जब हामी कुनै मसिन किन्छौँ नि, तब त्यो मसिनसँग एउटा कार्ड आउँछ। त्यो कार्डमा लेखिएको हुन्छ कि यो मसिनलाई टाइम टु टाइम सर्भिसिङमा लग्यो भने यो मसिनले भनेको जति वर्ष मजाले काम दिन्छ। एउटा मसिनलाई हामीले त्यो 10 वर्ष 15 वर्ष चलाउनुको लागि टाइम टु टाइम सर्भिसिङमा दिनुपर्ने रहेछ भनेपछि यो हाम्रो ह्युमन बडीलाई होइन पछिसम्म मजाले चलाउनको लागि कति रेस्ट चाहिने रहेछ। तर प्रकृतिको खेल कति राम्रो छ त, हामी बिहान उठेदेखिको बेलुकासम्म जति परिश्रम गरे पनि जब हामी राति सुत्छौँ तब हाम्रो जुन एउटा सर्भिसिङ आफै भइरहेको हुन्छ। हामी राति सुत्यौँ भने नि हामीले शक्ति सञ्चय गरिरहेको हुन्छौँ, शक्ति हामीले गेन गरिरहेको हुन्छौँ भोलिपल्टको लागि। अर्को, हाम्रो बडीको रिपेयर भइरहेको हुन्छ। यदि राम्रो निन्द्रा लाग्यो भने हामीले कतिवटा रोग त यत्तिकै छुमन्तर हुन्छ बिना दबाईको, निन्द्रामा त्यति पावर छ। त्यसैले त हामी एउटा मिठो निन्द्रा सुत्छौँ अनि त्यसपछि भोलिपल्टको लागि हामी रेडी भइरहेको हुन्छौँ। भोलिपल्ट जतिसुकै परिश्रम गर्नु पऱ्यो भने हामीलाई चिन्ता हुँदैन। तर यदि निन्द्रा नै लागेन भने, तर यदि एउटा क्वालिटी स्लिप नै हामी सुत्न सकेनौँ भने फेरि हाम्रो जीवन कस्तो हुन्छ होला? एक त रोगले सङ्क्रमण गरिरहेको हुन्छ, त्यहीमाथि हाम्रो एउटा राम्रो निन्द्रा पनि हामीले लिन सकेनौँ भने रोगमाथि अझ रोग थपिन्छ, हाम्रो शक्ति नै हुँदैन, हामी कमजोर हुँदै जान्छौँ, हाम्रो इम्युनिटी पावर घट्दै जान्छ। त्यसैले आजको सबैभन्दा ठुलो प्रब्लम भनेको राम्रो निन्द्रा नलाग्नु पनि हो। त्यसको धेरै कारण हुनसक्छ, रोगहरू पनि एउटा कारण हुनसक्छ, तनाव सबैभन्दा ठुलो कारण हो निन्द्रा नलाग्नुको लागि। होइन, अब दिनभरि आफ्नो जुन एक्टिभिटीहरू कस्तो छ एउटा ह्याबिटमा पनि वास्तवमा धेरै भर पर्छ। एउटा राम्रो निन्द्रा आउनुको लागि हाम्रो ह्याबिटले पनि धेरै असर गरिरहेको हुन्छ। तर पनि हामीले आज यदि मलाई निन्द्रा लागेको छैन भने हामीले के चिजहरू सुधार गर्न सक्छौँ? मैले पनि इन्सोमेनिया थुप्रै वर्ष भयो, होइन, मेरो थाइरोइड एकदमै धेरै बढेको थियो जसको कारणले गर्दाखेरि चाहिँ त्यो थाइरोइड रोगले गर्दाखेरि मलाई निन्द्रा लाग्दैन थियो। 3 वर्ष 4 वर्ष म रातभरि टुलु टुलु म हेर्थेँ, कुन बेला सुत्थेँ अनि त्यसपछि बिस्तारै म कमजोर हुँदै गएँ। त्यो कारणले गर्दाखेरि जब मैले लाइफस्टाइल चेन्ज गरेँ, मैले फुड ह्याबिट होइन एक्सर्साइज मैले मेडिटेसन यो सबै चिज गरिसकेपछि आज मलाई भन्नुपर्दाखेरि यति मिठो निन्द्रा लाग्छ, होइन, जसको कारणले बिस्तारै बिस्तारै म हेल्दी बन्दै गइरहेको छु। किनकि हाम्रो रातिको निन्द्रा भनेको नि वास्तवमा एउटा मेडिसिनको काम गर्छ। तर आज निन्द्रा लागेको छैन भने हामीले यो सर्टेन कुराहरूलाई अलिकति ध्यान दिन सक्यौँ भने पनि वास्तवमा अलिक टाइम लाग्छ तर हामीलाई निन्द्रा लाग्छ। पहिलो भनेको, आजकलको कामहरू भनेको नि हाम्रो बडीलाई धेरै खासै एक्सर्साइज गर्नु पर्दैन, आजकल बस्ने काम धेरै हुन्छ जसले गर्दा हाम्रो शरीर थाक्दैन। हामी मेन्टली थाकिरहेको हुन्छौँ तर फिजिकली हामी थाक्दैनौँ। जब फिजिकली हामी थाक्दैनौँ भने राति निन्द्रा आउन इम्पोसिबल हुन्छ। पहिलेको मान्छेहरू दिनभरि खेतमा होइन खन्नु पर्थ्यो, कति फिजिकल वर्क हुन्थ्यो, उहाँहरूलाई कहिले पनि स्लिप प्रब्लम किन भएन भन्दा दिनभरि परिश्रम गर्नु पर्थ्यो। तर आजको मान्छेलाई स्लिपमा किन अलिक धेरै गाह्रो भइरहेको छ भन्दाखेरि आजको मान्छेको धेरै जब अनि बसेर गर्नुपर्ने हुन्छ र जब फिजिकल एक्सर्साइज हामी गर्दैनौँ भने काहीँ न काहीँ हामीलाई निन्द्रा लाग्दैन। त्यसैले यदि बसेर गर्नुपर्ने काम छ भने दिनमा 2 चोटि एक्सर्साइज गर्नु बेटर हुन्छ, बिहान 1 चोटि र बेलुका हल्का वाक, होइन हल्का यसो 20-30 मिनटको वाक गऱ्यो भने हामीलाई एउटा मिठो निन्द्रा लाग्छ। त्यसैले एक्सर्साइजमा हामीले ध्यान दिनुपर्छ। हामी थकित त भइरहेको हुन्छौँ होइन, हामी भन्छौँ बिहानदेखि बेलुकासम्म हामीले काम गरेको छौँ, यति थकित भइरहेको छौँ, कसरी निन्द्रा आउँदैन? किनकि हामी मेन्टली थकित भइरहेको हुन्छौँ, मानसिक रूपमा हामी थकित भइरहेको हुन्छौँ तर शारीरिक रूपमा हामी थकान हामीले गरेको हुँदैनौँ। त्यसैले एक्सर्साइज हामीले गर्नुपर्छ। अर्को, हामीले सबैभन्दा आजको ठुलो प्रब्लम भनेको सुत्ने बेलामा हामी मोबाइल लिएर बसिरहेको हुन्छौँ। हामीले मोबाइल किन चलाउनु हुँदैन भन्दाखेरि यसको एउटा साइन्टिफिक रिजन के छ भन्दाखेरि हाम्रो ब्रेनमा हाम्रो स्लिप हर्मोन होइन जुन राति हुँदै गएपछि हामीलाई निन्द्रा लगाउने हर्मोन बढ्दै जान्छ, होइन, जसलाई भन्छ मेलाटोनिन। मेलाटोनिन हार्मोन हामीलाई निन्द्रा लगाउनुको लागि हुन्छ र यो जब बढ्दै जान्छ राति हुँदा हुँदै, तब जब हामी मोबाइल हेर्छौँ मोबाइलको ब्लू स्क्रिन हुन्छ नि त्यसको लाइटले मेलाटोनिन खस्दै जान्छ, तल झर्दै जान्छ, अब हाम्रो निन्द्रा छ्याङ्गै हुन्छौँ। हामी जति धेरै मोबाइल हुन्छौँ त्यति हाम्रो आँखामा निन्द्रा आउँदैन।
हो यो एउटा कारणले गर्दाखेरि हामीले राति 8 बजेपछि उता मोबाइल नचलाउनु नै बेस्ट हुन्छ। बरु बुक पढौँ होइन, एउटा राम्रो बुक पढौँ, एउटा पिसफुल म्युजिक सुनौँ, तर मोबाइल चाहिँ हामीले राति 8 बजेदेखि नै हामीले बन्द गरेर राख्नुपर्छ। किनकि नत्र भने हाम्रो त्यो मेलाटोनिन हार्मोन फेरि खस्दै जान्छ, त्यो बढेको राम्रो, किनकि हामीलाई निन्द्रा आउँछ, हामीलाई रेस्ट गर्नु छ। प्रकृतिले कति राम्रो तरिकाले मिलाइदिएको छ कि जब राति हुँदै जान्छ हामीलाई निन्द्रा आउँदै जान्छ र हामीलाई सुत्नुपर्छ भन्ने एउटा साइन पनि हो। त्यसैले मोबाइल नचला। अर्को, यदि कफी पिउने बानी छ भने 2 बजेदेखि उता कफी नखाम, किनकि एकचोटिको कफीले हामीलाई 8 घन्टासम्म हाम्रो ब्रेनलाई असर पर्छ। कफीले काहीँ न काहीँ हाम्रो होइन यो मेलाटोनिन हार्मोन काहीँ न काहीँ डिस्टर्ब गरिरहेको हुन्छ, जसले गर्दा हामीलाई निन्द्रा आउँदैन। यदि राति मजाले काम गर्नु छ भने 1 कप कफी खाइदियो भने हाम्रो निन्द्रा भागिहाल्छ। तर यदि हामीलाई सुत्नु छ भने 2 बजेदेखि उता कफी नखाम, बरु 2 बजेभन्दा यता कफी खाम। तर कफीले हामीलाई 8 घन्टासम्म असर पार्ने हुनाले हामीले 2 बजेभन्दा उता कफी नखाएको राम्रो। अर्को, दिउँसो सुत्ने बानी छ भने त्यसलाई पनि हटाइदिउँ। यदि राति सुत्न गाह्रो भइरहेको छ भने दिउँसो जति सुकै निन्द्रा लागे पनि हामी नसुतौँ। हो, यो बानीले पनि काहीँ न काहीँ अब हामी राति सुत्छौँ। अब राति सुत्ने बेला भइसक्यो, हामीले मोबाइल पनि छोडिसक्यौँ, तर पनि निन्द्रा आएको छैन भने हामी यो नसोचौँ कि मैले सुत्नुपर्नेछ। यदि निन्द्रा आएको छैन भने एउटा राम्रो अडियो बुक स्टार्ट गर्नुहोस्, मोबाइलमा अलिकति टाढा राख्नुहोस्, त्यो अडियो बुक सुन्दै मजाले। अब दिमागमा के राख्नुहोस् भन्दाखेरि, ओहो, मैले यो टाइमको युटिलाइज गरिरहेको छु, मलाई निन्द्रा आएको छैन तर यसको बेनिफिट मलाई कस्तो राम्रो भइरहेको छ कि मेरो सबकन्सियस माइन्डले एउटा अडियो बुक सुनिरहेको छ। हो, त्यस्तै हामीले स्पिरिचुअल होइन लेक्चरहरू राख्न सक्छौँ, हामीले पिसफुल म्युजिक राख्न सक्छौँ होइन, पिसफुल म्युजिक बजायो अनि त्यसपछि त्यो म्युजिकमा बग्ने। यदि म सुत्न सकेको छैन भने पनि म एउटा पिसफुल म्युजिकको आनन्द लिइरहेको छु होइन, त्यो आनन्दमा बग्ने, अथवा अडियो बुकको होइन जुन एउटा राम्रो क्वालिटी एउटा नलेज लिइरहेको छु, स्पिरिचुअल लेक्चरहरू सुनेर आएको छु। सो यति राम्रो राम्रो लामो लामो पोडकास्टहरू हुन्छ, त्यो अन गरेर मजाले सुनिदिने, सुन्दा सुन्दै सुन्दा सुन्दै हामीलाई निद्रा लागिरहेको हुन्छ। मैले कतिचोटि राति भगवद् गीताको लेक्चर लगाएर म सुत्थेँ, 1 घन्टा जति सुन्थेँ, कस्तो आनन्द आउँथ्यो, मेरो सबकन्सियस माइन्डले सुनिरहेको हुन्थ्यो। जति सबकन्सियस माइन्डलाई यस्तो लेक्चरहरू सुनायो त्यति राम्रो हुन्छ र मलाई त्यो चिन्ता नै भएन कि मलाई निन्द्रा लाग्छ लाग्दैन भनेर। सो म मजाले भगवद् गीता सुनिरहेको हुन्थेँ, सुन्दा सुन्दै म सुतिहाल्थेँ, आज त्यो गर्नै पर्दैन, आज यति राम्रो निन्द्रा लाग्छ। त्यसैले सुत्ने प्रयास नगरौँ, यदि निन्द्रा आएको छैन भने हो यही टेक्निक गरौँ, केही न केही अचिभ हामीले गरिरहेको हुन्छौँ। सो यो टेक्निकहरूद्वारा हामीले आफ्नो लाइफस्टाइललाई चेन्ज गरेर, आफ्नो फुड ह्याबिटलाई चेन्ज गरेर, यदि राति धेरै खाने बानी छ भने लाइट खाना काम, कतिजनाले भनेको सुनेको छु कि राति थोरै खान्यो भने मलाई निन्द्रै लाग्दैन, त्यो 1-2 दिनको मात्रै हो। राति जब हामी हेभी खाना खान्छौँ नि त्यसको असर किन डरलाग्दो हुन्छ भन्दाखेरि, त्यही भएर हामी राति हेभी खाना नखानु भन्नुको कारण चाहिँ, हामी राति खाना खान्छौँ नि हेभी खाना खान्छौँ होइन, अनि त्यसको 1-2 घन्टापछि सुतिहाल्छौँ। अब हाम्रो शरीर राति सुत्नु भनेको हामीलाई रिपेयर गर्नु, हाम्रो रोगहरू बिना दबाई निको पार्नु, हाम्रो यति धेरै अङ्गहरूले काम गरिरहेको हुन्छ। तर जब हामी हेभी खान्छौँ नि हाम्रो सबै अङ्गहरूको काम चाहिँ खाना पचाउनुतिर लाग्छ, अब हाम्रो रिपेयर हुँदैन। अब सबै काम खाना पचाउन लागेपछि त्यो राति सुतेको के काम लाग्यो त? राति त हामी आफ्नो बडी रिपेयर होस्, शक्ति सञ्चय गरौँ भोलिको लागि होइन, एउटा बडीलाई सर्भिसिङमा दिएको जस्तो हो नि त। तर यदि हेभी खाना खायौँ भने हाम्रो त्यो रातिको निन्द्रा यत्तिकै जान्छ, अनि भोलि हामी एकदम अल्छी तरिकाले उठिरहेको हुन्छौँ, न कुनै जोस हुन्छ न जागर हुन्छ, अनि हामी भन्छौँ यत्रो रातभरि सुतिसकेपछि त ताकत त आउनुपर्ने हो नि, कहाँ गयो ताकत? हो, त्यसैले राति हेभी खाना नखाऊँ, किनकि हाम्रो शरीरको त्यो एउटा प्रोग्राम भइरहेको हुन्छ कि राति हामीलाई होइन एउटा मजबुत बनाउने, त्यो हामी मिस गर्छौँ। त्यसैले जुन निन्द्रा छ नि, यो वास्तवमा नि हामीलाई एउटा वरदान हो। निन्द्रा नलाग्नु भनेको वास्तवमा एउटा ठुलो प्रब्लम हो, हेर्दाखेरि यो प्रब्लम जस्तो लाग्दैन तर यो एकदमै ठुलो प्रब्लम हो, किनकि यसले भविष्यमा अझै प्रब्लमहरू ल्याउन सक्छ। त्यसैले लाइफस्टाइललाई चेन्ज गरौँ, फुड ह्याबिटलाई चेन्ज गरौँ, अलिकति शरीरलाई थकाम, त्यसपछि बिस्तारै 1-2 महिनापछि टाइम लाग्छ, शरीरले पनि एडप्ट गर्न टाइम लाग्छ। कुनै पनि कुराहरू आज हामी गर्छौँ भने भोलि नै शरीरले एडप्ट गर्दैन, उसलाई पनि टाइम लाग्छ, हाम्रो बिहेभियरहरू एडप्ट गर्न शरीरलाई टाइम लाग्छ। त्यसैले
एक महिना दुई महिना पछि तिन महिना पछि हामी बिस्तारै होइन त्यसको असर हामी देख्दै जान्छौँ. त्यसैले सिम्पल कुरा हो, फुड ह्याबिट, एक्सर्साइज, लाइफस्टाइललाई चेन्ज गरौँ, स्ट्रेस फ्री रहने कोसिस गरौँ. हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा. धन्यवाद.